नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ सहीँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आजको क्रमसम्म दुई हजार अस्सी चैत्र पन्ध्र गते बिहिबार ईसुईसम्म दुई हजार चौबिस मार्च अट्ठाइस नेपाल सम्बत एघार सय चौवालिस पिङ्गल नामक सम्बसार सूर्य उत्तरायण बसन्त ऋतु चैत्र कृष्ण पक्ष तिथि स्वाति नक्षत्र हर्षण योग भद्रा भद्राकरण आनन्दादि योगमा स्थिर योग रहेको छ आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन् आज दिउँसो साढे एक बजीदेखि तिन बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज नाला मस्यन्द्रनाथ रजयात्रा र अग्नि जुरेको छ काठमाडौँमा सूर्यदय बिहान छ बजेर एक मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर उन्नाइस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने सम्बन्धमा हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ आजको दिनमा खर्चमा वृद्धि हुनेछ अरूको लहै लहैमा लागेर गरिएका कामबाट सोचेअनुसारको सफलता अथवा आफ्नो इच्छा पुरा हुन नसक्ने अवस्था देखिएको छ त्यसै गरी स्वास्थ्यमा पनि सामान्य खालका समस्याहरू सृजना हुनेछन् पठन पाठनमा अरुचि पैदा हुने अवस्था रहेको देखिएको छ त्यसै गरी आजको दिनमा नकारात्मक विचारहरूले पनि मनमा डेरा जमाउने अवस्था रहनेछ वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आय आर्जनका मार्गहरू प्रशस्त हुनेछन् त्यसैगरी कार्य क्षेत्रमा साथी सहकर्मीको सहयोग मिल्नेछ जसको कारणले गर्दाखेरि आफ्ना तोकिएका जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्न सकिने अवस्था रहनेछ त्यसै गरी शत्रुवर्ग अथवा खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै परास्त भएर जानेछन् पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात हुने अवस्था पनि आजको दिनमा रहनेछ त्यसै गरी आजको दिनमा धर्म कर्मप्रति झुकाव बढेर जानेछ सामाजिक क्षेत्रमा सक्रियता बढेर जानेछ त्यसै सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी पनि हात पर्ने सम्भावना आजको दिनमा रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा नयाँ कार्यक्षेत्र परिवर्तन गर्न सक्ने अथवा नयाँ उपलब्धि अवसर हात पर्न सक्ने सम्भावना रहेको देखिएको छ कुनै कृतिमानी कार्य गर्न सकिनेछ गरेका कामको उचित मूल्याङ्कन हुनेछ त्यसै गरी अनपेक्षित अवसरले पछ्याउन सक्ने सम्भावना पनि रहेको देखिएको छ त्यसै गरी स्वास्थ्य अवस्था पनि अनुकूल हुने र बौद्धिक क्षेत्रमा सक्रियता बढेर जाने अवस्था आजको दिनमा रहनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ त्यसै गरी खर्चमा वृद्धि भए पनि आजको दिनमा आम्दानीको अवस्था पनि मजबुत रहनेछ व्यापार व्यवसायमा कारोबार वृद्धि भएर जानेछ नाफा मुनाफा बढेर जानेछ त्यसै गरी आजको दिनमा प्रेमी प्रेमिकाको सम्बन्ध पनि थप सुमधुर बन्न सक्ने अवस्था रहेको देखिएको छ स्वास्थ्यमा सामान्य खालका समस्याहरू सृजना हुन सक्ने र दाजुभाइबीच मनमुटावको अवस्था कायम रहनेछ सिंह राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिएको छ आजको दिनमा अपजस आइलाग्ने नगरेका गल्तीको सजायको भागीदार बन्नुपर्ने अवस्था आउनेछ त्यसै गरी अरूको गलत सल्लाहको शिकार भइनेछ कानुनी परिदण्डमा पर्न सकिने अपमानित बन्नुपर्ने आफ्नै व्यक्तिहरूले आलोचना गर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ आर्थिक सङ्कटले सताउनेछ त्यसै गरी व्यापार व्यवसायमा पनि नोक्सानीको अवस्था देखिएको छ त्यस कारणले गर्दाखेरि मनलाई धैर्य बनाएर अगाडि बढ्नुहोला कन्या राशि कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट विशेष लाभ मिल्नेछ त्यसै गरी पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ परीक्षा प्रतियोगिताहरूमा अब्बल ठहरिन सकिनेछ जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ त्यसै गरी सामाजिक र राजनीतिक क्षेत्रमा आफ्नो उचाइ थप बढाउन सकिने प्रबल सम्भावना रहेको देखिएको छ तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा आत्मबल आत्मविश्वास बढेर जानेछ पुराना खालका स्वास्थ्य समस्याहरू निवृत्त हुनेछन् त्यसैगरी खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ मिहिनेत र लगनशीलता बढेर जानेछ त्यसै गरी पठन पाठनको क्षेत्र र प्रतिस्पर्धा परीक्षाहरूमा पनि अब्बल स्थानमा आउन सकिनेछ वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ पेटमा सामान्य खालको गडबडी उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीप्रति विशेष सचेत बनेर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा रहेको देखिएको छ खर्चमा वृद्धि हुनेछ आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ बलिको सकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी आजको दिनमा सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ धनुशि धनु राशि उनीहरूका लागि समयकै चुनौतीपूर्ण रहेको देखिएको छ धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिएको छ मानसिक चिन्ता थपिनेछ त्यसै गरी मित्रहरूबाट धोका अथवा विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिएको छ आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन् त्यसै गरी आजको दिनमा मनमा नकारात्मक विचारहरू पलाउने अवस्था पनि रहनेछ मानसिक चिन्ता बढेर जानेछ मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आत्मविश्वास र आत्मबल बढेर जानेछ त्यसै गरी थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने मित्रहरूसँग मिलनको अवस्था रहनेछ बौद्धिक कार्यमा संलग्न भइनेछ गरेका कामको सबैले प्रशंसा तारिफ गर्नेछन् कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ बोलीको कारणले गर्दाखेरि विवादित बन्नुपर्ने बेकारका बहसमा सामेल हुनुपर्ने अवस्था आजको दिनमा आउनेछ खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय भएर लाग्नेछन् गरेका काममा कुनै न कुनै खालका बाधा व्यवधानहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ मानसिक चिन्ता बढेर जानेछ त्यसै गरी आजको दिनमा निर्णय शक्ति निर्णय क्षमतामा कमी आउनेछ के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्थामा पुगिनेछ मीन राशि हुनेहरूका लागि अनुकूल रहेको देखिएको छ मनमा सकारात्मक विचार प्रवाह हुनेछ सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ कार्यक्षेत्रमा आफ्नो जिम्मेवारीलाई सजिलैसँग वहन गर्न सकिनेछ राम रमाइलो र मनोरञ्जनात्मक गतिविधिहरूमा समेत सक्रिय सहभागी हुने अवसर मिल्नेछ मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ त्यसै गरी विरोधीहरूलाई परास्त गर्न सकिनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट गरिएको विश्लेषण राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्मको पनि उत्तिकै भूमिका रहन्छ यदि हाम्रो चिन्तन हाम्रो कर्म खराब भयो भने राशिफलमा जतिसुकै सकारात्मक फल बताइए पनि ती फल प्राप्त गर्न नसकिने अवस्था रहन्छ कर्म गरेपछि मात्र कुनै पनि फल प्राप्त गर्ने हो र राशिफलमा यदि ग्रहहरूको सकारात्मक प्रभाव छ भने हाम्रो कर्म सहज रूपमा अगाडि बढ्ने हो भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस् आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार